जाँदैछौँ। हजुर हजुर पास्टर हिजो अस्ति पनि एकदम खुब राम्रो वचन सुन्यौँ हामीले। हजुर हजुर आज चाहिँ कतिजनाको त सङ्गति पनि आउँदैन। हजुर अब उहाँहरूलाई पनि कसरी चाहिँ हामीले यो मिठो वचनलाई परमेश्वरको वचन सुन्नुको लागि उहाँहरूको जीवन जिउनुको लागि हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। असल तरिकाले हाम्रो पास्टरले वचन बाँड्नुहुन्छ। ईश्वरको राज पहिले खोजी गरा। ओहो यो हाम्रो विश्राम सर होइन? हजुर हो जय मिसी हजुर। जय मिसी जय मिसी। आज त शनिबार हजुर हो हामी सङ्गति जाने होइन हजुर? सङ्गति त अस्ति पनि गएको हो, आज म भ्याउँदैन क्या, त्यही भएर। ओहो होइन सङ्गति जाम हजुर, यसो मेरो समय यस्तो मिलाउनुहोस् न काम छ, हजुर। मेरो त बाख्रा पालेछु, गाई छ, गोरु छ, घाँस हाल्नुपर्छ, काम गर्नुपर्छ। म कहाँ भ्याउँछु? अस्ति पनि गएको हो नि सङ्गति त। ल त्यसो भए ल मेरो आज अर्को फुर्सद चोटि छैन। जाउँ है हजुर। ल यसरी पनि अर्को ल चोटि जाउँ। ल हामी लाग्यो हजुर। हालेलुया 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 हालेलुया। मामा जय मिसी हजुर। मामा रहेछ होइन कता हजुर? अब म मेरो अब बैठक छ, मेरो काममा अनि जानुपर्छ। सङ्गति जानुपर्ने होइन हजुर? आज त सङ्गति शनिबार ठिकै हो, सङ्गति अस्ति नै त गएको हो, हिजो अस्तिको मात्रै नगएको हो नि। अनि यो हप्ता त जाने भने आजलाई चाहिँ मेरो नभ्याउने भयो। त्यहाँ मेरो इमर्जेन्सी मिटिङ छ क्या, बैठक छ। वचन छ हजुर, वचन। पछि सुनौला मेरो बैठक छ क्या, मेरो बैठकमा पुग्नु परेको छ। सर यो भाइको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। हजुर हो, उहाँ साह्रै कठोर हृदय भएको छ प्रभु बाहिर पनि सङ्गति धेरै चलाउनु भयो। अब हामी प्रार्थना गरौँ। हजुर हो मामा विजराम मामा हजुर जय मिसी हजुर। जय मिसी जय मिसी। आराम विराम कस्तो छ हजुर? मलाई अलिअलि सन्चो छैन। आज शनिबार हजुर, आज सङ्गति जाउँ। हिजो अस्ति पनि 2-3 हप्ता भयो तपाईँ जान्छु भनेर अस्ति भन्नुभएको थियो। जाउँ हजुर आज त। त्यही त अब हिजो अस्ति भोलि पर्सि जान्छु भने त हो नि। आज यति गाह्रो भयो क्या, टाउको दुखेको छ, अहिले हिँड्न पनि गाह्रो लाग्छ। त्यही प्रार्थनाको लागि जाऊँ हजुर। त्यही प्रार्थनाको लागि पर्सि अब अर्को हप्ता जाऊँ है। अलिकति मलाई सन्चो छैन, गाह्रो लागेको छ, हिँड्न पनि अलिक गाह्रो छ। त्यही भएर अर्को शनिबार जान्छु। मलाई अलिकति आज गाह्रो भएको छ है, यो टाउको दुख्ने। त्यसो भने अर्को हप्ता त जसरी पनि जानुपर्छ है हजुर। ल होस् होस् होस्, ल हामी हिँड्यो हजुर। होस् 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 होस्। आया ए छोरी, ए नानी, ए पानी ल्याउन बा, पानी ल्याउ त नानी। छोरी एक गिलासमा पानी ल्याउ त बा। आया आया नानी के खाला ल्याउ। आया होइन दाइ, तपाईँलाई के भयो दाइ? ए नानी बुहारी, मलाई अलिकति सन्चो छैन, बिरामी छु। यो रिङाटो लाग्ने, हिँड्न नसक्ने, यस्तो यस्तो समस्या छ क्या नानी। हो र दाइ? मेरो छोरी पनि कता गयो? लौ न नानी, मेरो छोरी पनि कता छ? उतातिर उता गाईगोठमा छ होला भनेर अस्ति नै देखि अलिक बिरामी थियो। आज त साह्रो भयो क्या आज त। ओहो दाइ, तपाईँले प्रार्थना गर्न लाउनु भएको छैन? प्रार्थना त म त अस्ति नै त गएको हो, अहिले त गएकै छैन कि नानी। एकदमै दुखे छ, भित्र पनि बटारे जस्तो लाग्छ, टाउको पुरै हिँड्नै सक्दैन, घुमे जस्तो लाग्छ। आया त्यो छ नि नानी, अस्ति त्यो साइला भान्जाहरू थियो कि मसँग सँगसँगै चर्च जाने। अब पास्टर बुवालाई भनिदिनु पर्ने हुन्छ होला, अलिकति प्रार्थना गर्नुपर्ने हुन्छ होला। साह्रै गाह्रो भयो क्या नानी बुहारी। ए हुन्छ नि त दाइ, म भनेर हेर्छु है। म त आँखा हेर्न पनि सक्दिनँ, एकदम घुमाउँछ, रिङाउँछ। ए हुन्छ नि त दाइ, म खबर पुर्याउँछु उहाँहरूलाई। मेरो छोरी कता छ भनेर लौ त, छोरी नानी लौ लौ बोलाइदिनु पर्यो पास्टर बाहरूलाई।
बिजा मामा हजुर मामा हो कि जय मिसी है हजुर जय मसी हो तपाईँ त बिरामी रहेछ है हजुर ल तपाईँ निम्ति हामी प्रार्थना गर्नलाई पास्टर गुरुबालाई पनि बोलाएर ल्याएको छौँ हामी प्रार्थना गर्छौँ है तपाईँलाई हस् ल जय मसी हजुर जय मसी कस्तो हुनुहुन्छ हजुर हजुर ल जय मसी सक्दैन। उठ्नु पनि सक्दैन हजुर गाह्रो हजुर हो बिस्तारै उठौँ बिस्तारै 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 एकदमै बिस्तारै ल प्रार्थना गर्छु हजुर ल होस् बा हजुरको नाम के अरे म बिर्सिन्छु खालि विजय विजय हजुर ए ल हो हामी विजय हुनुपर्छ प्रभुमा नि अगाडि बढ्नुपर्छ है हरेक कुरामा यसरी हामी खुसी हुन्छ प्रार्थना गर्नेछौँ धन्यवाद स्वर्गीय बुवा सदा सर्वदा छोरामाथि आशिष भएको होस् तपाईँलाई कस्तो हुनुहुन्छ अहिले मलाई पहिलाको भन्दा अलि राम्रो भएको छ बा ल राम्रो हुनुपर्छ हामी पुरानो स्वभावलाई सबै त्यागेर जब पहिला हामी बिमारी हुँदा झाँक्री खोज्थ्यौँ हामी त्यो पार होइन हामी नयाँ अहिले वचनमा भने जस्तो है 2 कोरिन्थी 5:17 जस्तो हामी नयाँ भएका छौँ त्यसैले हामी सङ्गतिमा निरन्तर जानुपर्छ पहिलाको स्वभाव जस्तो होइन हामी नयाँ निरन्तर सङ्गतिमा हामी बिर्सिनु हुँदैन है हो 2 कोरिन्थी 5:17 लेखेको छ यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बिति गएको छ हेर नयाँ आएको छ भनेर वचन लेखेको छ हजुर है हामी पुरानो स्वभावलाई सबै त्यागेर नयाँमा हामी सरेका छौँ त्यसैले हामी सङ्गति बिर्सिनु हुँदैन सङ्गति जानुपर्छ पास्टर बा तपाईँहरूले आएर प्रार्थना गरिदिनु भयो पहिलाको भन्दा मलाई धेरै सन्चो भएको छ अलिक कम भएको छ त्यसैले मलाई अझै पनि राम्रै गरी सन्चो हुन्छ मलाई विश्वास छ बिचबिचमा धेरै कामको व्यस्तताले गर्दाखेरि म चर्चमा जान भ्याएको थिएन सङ्गतिमा निरन्तर उपस्थित हुन सकेको थिएन अब चाहिँ म निरन्तर चर्च सङ्गतिमा उपस्थित हुन्छु बा मलाई राम्रो भएको छ पहिलाको भन्दा धेरै राम्रो भयो धन्यवाद जय मसी जय मसी बा। सधैँ आउने गर्नुहोस् ल जयमसी अब भोलिपछि अब सधैँ मसँग चाहिँ आउँछु नबिर्सिनुहोस्। तपाईँहरूले प्रार्थना गरिदिनु भयो मलाई सन्चो भएको छ अब मलाई थाहा भयो कि अब मसँग सधैँ सङ्गतिमा आउँछु है बाहरू ल जय मसी जय मसी